प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाटै मुलुकको शासन सत्ता चलाइरहेका छन्। प्रधानमन्त्री देउवा पछिल्लो दुई महिनादेखि सिंहदरबार टेकेका छैनन्। यसअघि उनले गएको पुस 8 गते सिंहदरबार टेकेको रेकर्ड छ। त्यसबेला मन्त्री परिषदको बैठक देउवाले सिंहदरबारमा आह्वान गरेका थिए। त्यसपछि उनले सिंहदरबार टेकेका छैनन्। अहिले पछिल्लो समय चाहिँ सिंहदरबारबाट गतिविधिहरू चलेको देखिएन, त्यो राम्रो कुरा होइन। जो त्यो जिम्मेवारीमा जान्छ उसले चाहिँ विधि प्रक्रियाबाटै शासन सञ्चालन गर्नुपर्छ र त्यस हिसाबले जब प्रधानमन्त्री कार्यालय छ भने त्यहाँबाट नै सबै गतिविधिहरू सञ्चालन हुनुपर्छ। होइन भन्ने त बालुवाटारै प्रधानमन्त्री कार्यालय सारेर ल्याए भइगयो नि। सिंहदरबार मुलुकको प्रमुख प्रशासनिक केन्द्र हो। सरकारको दैनिक काम सिंहदरबारबाटै हुनुपर्छ र हुने गरेको छ। तर मुलुकको कार्यकारी प्रमुख नै सिंहदरबार जाँदैनन्। बरु प्रधानमन्त्रीलाई भेट्न मन्त्रीदेखि मुख्य सचिव, सचिव र कर्मचारीहरू उनकै सरकारी निवासमा पुग्नुपर्ने बाध्यता छ। त्यति मात्रै नभएर संवैधानिक निकायका प्रमुखदेखि कूटनैतिक नियोगका कर्मचारीहरूले पनि प्रधानमन्त्री भेट्न बालुवाटार नै पुग्नु परेको छ। प्रधानमन्त्री देउवाले महत्त्वपूर्ण निर्णयहरू पछिल्लो समय बालुवाटारबाटै गरिरहेका छन्। त्यसको एक उदाहरण हो स्थानीय तहको निर्वाचन वैशाख 30 गते एकै चरणमा गर्ने। माघ 24 गते बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको निर्वाचन वैशाख 30 गर्ने निर्णय गरेको थियो। त्यस्तै स्थानीय तहको निर्वाचन वैशाख 15 गर्न सकिने सिफारिस पनि निर्वाचन आयोगले पुस 9 गते प्रधानमन्त्री निवास बालुवाटार पुगेरै गरेका थिए। त्यति मात्रै नभएर अमेरिकी सहयोग परियोजना एमसिसीलाई संसदमा टेबल गराउने निर्णयदेखि यसमा भूमिका खेल्ने काम पनि प्रधानमन्त्रीले बालुवाटारबाटै गरेका थिए। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै सिंहदरबार नजाने र उनमा मात्रै बालुवाटारप्रतिको मोह भने पक्कै होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीमा पनि त्यही प्रवृत्ति थियो। पूर्व प्रधानमन्त्री ओली पनि बालुवाटारबाटै शासन सत्ता चलाउन खोज्थे र उनले पनि बिरलै सिंहदरबार टेकेका थिए। जसलाई राजनीतिक विश्लेषकहरू हुकुमी शैलीमा रम्न चाहने मनोदशाको उपज मान्दछन्। वर्तमान शासकमा शासक बनेपछि राजा महाराजा आफूलाई ठान्ने सोच र प्रवृत्ति अन्त्य नभएसम्म यस रोगले नछोड्ने उनीहरूको जिकिर छ। लोकतन्त्र लोकतान्त्रिक प्रक्रियामै हामी छौँ। जनताले चुनेको व्यक्तिहरू सरकार चलाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ, जुनसुकै दलको भए पनि। तर जनतामा त्यो रूपान्तरण किन भएन भन्दाखेरि त्यो आचरणगत जुन परिवर्तन छ त्यो आउन नसकेरै नभएको हो। जसले अकुत सम्पत्ति आर्जन गर्न सक्छ, राष्ट्रको ढुकुटीलाई कन्ट्रोल गर्न सक्छ, तिनलाई नै सभापति बनाउने, तिनलाई नै प्रधानमन्त्री बनाउने, तिनलाई नै पार्टीको दलको अध्यक्ष बनाउने भनेपछि त तपाईँ हामीले अपेक्षा गरेको जनताको घर दैलोसम्म जानुपर्ने सेवा सुविधाहरू त पुग्न सकिराखेको छैन नि। यस्तै प्रवृत्ति र शैलीबाट पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराईदेखि तत्कालीन मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी पनि अछुतो भने छैनन्। उनीहरूले पनि सरकारी निवासबाटै सरकार चलाउने गरेका थिए। त्यति मात्रै नभएर पूर्व प्रधानमन्त्रीहरू स्वर्गीय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालामा पनि त्यही प्रवृत्ति हाबी थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला त झन् बिरामी भएपछि कहिले सिंहदरबार नै टेकेनन्। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ।